आफ्नो चुक्त पुँजी 5 अर्ब पुर्याउने उद्देश्यले राइट शेयर निष्कासन गर्ने निर्णय लिएको छ। नेपाल लाइफ इन्स्योरेन्सले राइट शेयर निष्कासन गरिसकेको छ। नमस्ते साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु शेयरसँग रिलेटेड आजको लेटेस्ट अपडेटमा। नेपाल बिमा प्राधिकरणको निर्देशन अनुसार हरेक बिमा कम्पनीले उक्त कम्पनीको चुक्त पुँजी 5 अर्ब पुर्याउनु पर्ने थियो। त्यसकारण यस कम्पनीले आफ्नो चुक्त पुँजी 5 अर्ब पुर्याउन राइट शेयर यानी हक पर्सेट खोलिसकेको छ। यस कम्पनीको हालको चुक्त पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ र लगानीकर्ताले राइट शेयर भरिसकेपछि यस कम्पनीको चुक्त पुँजी 5 अर्ब 3 करोड 12 लाख 32 हजार पुग्नेछ। राइट शेयर यानी हक पर्सेट सबैले भर्न पाउँदैनन्, तपाईलाई थाहा नै होला। त्यसैले यदि पहिले यस कम्पनीले निष्कासन गरेको आइपिओ हजुरलाई परेको थियो र त्यो आइपिओ हजुरले अहिलेसम्म पनि होल्डमा राख्नुभएको छ भने तपाईले यस कम्पनीको राइट शेयरमा आवेदन दिन सक्नुहुन्छ। यानी बुक क्लोज डेट अर्थात् वैशाख 4 गतेदेखिको आइपिओ तपाईले होल्डमा राख्नुभएको छ भने तपाईले सजिलैसँग यस कम्पनीको राइट शेयरमा आवेदन दिन सक्नुहुन्छ। यस नेपाल लाइफले 1 अर्ब 6 करोड 96 लाख 32 हजार मूल्य बराबरको राइट शेयर निष्कासन गरेको छ र कतिकिता निष्कासन गरेको हो भन्दा यसले 1 करोड 6 लाख 96 हजार 320 किता हक पर्सेट निष्कासन गरेको छ। त्यसै गरी एउटा किताको मूल्य 100 रुपियाँ रहेको छ र तपाईँ कति कितासम्म भर्न पाउनुहुन्छ भन्दा तपाईसँग अहिले यस कम्पनीको जति पनि शेयर रहेको छ त्यसको 27% तपाईले भर्न पाउनुहुनेछ, जसलाई रेसियोमा हेर्दा 1:0.27 अनुपात हुन्छ। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ र यस कम्पनीको हक पर्सेट तपाईले मेरो शेयर एपबाट सजिलैसँग भर्न सक्नुहुन्छ। हस्ते साथीहरू, आजको भिडियोमा यति नै। फेरि पनि भेटिनेछौँ यस्तै भिडियोको साथमा।